यहाँनिर यो दिएको अनुक्रमहरू जुन छ नि यसको थप दुईवटा पद के गर्नु छन् पत्ता लगाउनु छन् है। फर्स्ट टर्म यहाँनिर हेर्नुहोस् यसको 1, 2, 3, 4 यसको कतिवटा पद निकाल्नु छन् दुईवटा पद। यो त पहिलो पद, दोस्रो पद, तेस्रो, त्यसपछि यो कति दिएको छ चौथो। यानि यो टी वान बराबर यहाँनिर कति बुझ्ने 1 बुझ्ने, टी टू बराबर यो कति बुझ्ने 2, टी थ्री बराबर यहाँनिर कति बुझ्ने 3, टी फोर बराबर यहाँनिर कति बुझ्ने 4 दिएको छ भने यहाँबाट के निकाल्नु पर्यो टी फाइभ निकाल्नु पर्यो। अब हेर्नुहोस् त यानि एकमा एक जोड्दाखेरि यहाँनिर के भएको छन्, दुईमा एक जोड्यो भने यो कति, तिनमा एक जोड्यो भने कति, यानि यसको अघिल्लो टर्म यो चारमा एक जोडिदियो भने यो कति हुन्छ 5। त्यसै गरी टी सिक्स छैठो पद दुईवटा पद भने त यो 5मा फेरि हामीले कति जोड्नु पर्यो किनभने सबैमा 1ले बढिराखेको छन्, त 5+1 गरिदियो भने यो कति हुन्छ 6। यसको यही एन्सर। नेक्स्ट टर्म यसमा कतिवटा पद दिएको छन् 5वटा दिएको छन् है। यसलाई यसरी गरिदिनुहोस् टी वान बराबर यो 2, टी टू बराबर यो कति 4, टी थ्री बराबर यो कति 6, टी फोर बराबर यो कति 8, त्यसपछि यो टी फाइभ बराबर कति दिएको छन् 10। यो 5वटा पद दिएको छन्। अब यहाँबाट टी सिक्स र यो टी के निकाल्नु छ 7, यानि छैठौँ पद र यसको सातौँ पद के गर्नु छन् पत्ता लगाउनु छन्। त्यहाँनिर हेर्नुहोस् त यो 2, 4, 6, 8, 10 यानि यो 2मा 2 जोडिदियो भने, 4मा 2 जोडिदियो भने, 6मा 2 जोडिदियो भने, 8मा 2 जोडिदियो भने, यानि यो कतिले बढिराखेको छन् 2ले बढिराखेको छन्। यानि यो अन्तिम पद यानि यो टी फाइभ जुन छ नि यो टी फाइभको कति यो अन्तिम पद 10, यो 10मा कति एड गर्ने 2 जोडिदियो भने यो कति हुन्छ 12। त्यसै गरी यो टी सेभेन त यो 12मा यहाँनिर यो कति एड गर्ने, यो 2 एड गरिदियो भने यो कति हुन्छ 14। यसको एन्सर यही। त्यसपछि यहाँनिर नेक्स्ट हेर्नुहोस् यो यसमा पनि कतिवटा पद रहेको छन् 5वटा पद रहेको छन्, पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यसपछि यो कति 5 हो, यसको थप 2वटा निकाल्नु छन्। त टी वान बराबर यहाँनिर कति बुझ्ने 5, टी टू बराबर यहाँनिर कति बुझ्ने 10, त्यसपछि यो टी थ्री बराबर यहाँनिर कति 15, त्यसपछि यो टी फोर बराबर यहाँनिर यो कति 20, र यो टी फाइभ बराबर यहाँनिर कति बुझ्ने 25। यहाँबाट के निकाल्नु पर्यो टी सिक्स निकाल्नु पर्यो। अब यसको यानि 5को यो डबल हो, 5मा कतिले गुणन गरेको छन् 2ले, 5 × 2 = 10 ए होइन, 5मा 5 एड गरेको छन् कति भयो 10, 10मा 5 जोडिदियो भने 15, 15मा 5 जोडिदियो भने 20मा 5 जोडिदियो भने 25। अब यहाँनिर लास्ट यसको यानि 5 पद कति हो 25 छन्, त 25मा 5 एड गरिदियो भने यो कति हुन्छ 30, त्यसपछि यो टी सेभेन पुनः यो 30मा कति एड गरिदिने 5 एड गरिदियो भने कति भयो 35। यसको एन्सर यही भाइ। त्यसपछि यहाँनिर नेक्स्ट यसमा कतिवटा पद रहेको छन् 5वटा यसमा पनि छन् है। यसलाई यसरी छुट्याइदिनुहोस् टी वान, टी टू, टी थ्री, टी फोर, त्यसपछि यो टी फाइभ। अब हेर्नुहोस् 1, 2, 4, 8 आ त्यसपछि यो कति दिएको छन् 16 दियो। यानि एकमा 2ले गुणन गरिदियो भने यो कति हुन्छन् 2, 2मा 2ले गुणन गरिदियो भने, 4मा 2ले गुणन गरिदियो भने, 8मा 2ले गुणन गरिदियो भने 16, यानि यो 16मा 2ले गुणन गरिदियो भने, 32मा 2ले गुणन गरिदियो भने 64। यानि यो टी फाइभ छ भने यहाँबाट के निकाल्ने टी सिक्स, त टी सिक्स, टी सिक्स मिन्स टी फाइभको अन्तिम पद यहाँनिर यो कति हो, यसमा यो कतिले मल्टिप्लाई गरिएको छन् 2ले, 1मा 2ले गुणन गरिदियो भने 2, 2मा 2ले गुणन गरिदियो भने 4, 4मा 2ले गुणन, 8, 8मा 2ले गुणन गर्यो भने कति 16, त यो 16मा पनि कतिले गुणन गर्ने 2ले गुणन गरिदियो भने यो कति हुन्छ 32 हुन्छन्। त्यसै गरी यहाँबाट यो टी सेभेन निकाल्नुहोस्, त्यसपछि यो 32मा पनि कतिले मल्टिप्लाई गरिदिने 2ले मल्टिप्लाई गर्यो भने यो कति हुन्छ 64। यसको एन्सर यही है। त्यसपछि यहाँनिर नेक्स्ट हो है, टी वान इजकल टु 22, टी टू इजकल टु यो 20, त्यसपछि यो टी थ्री बराबर यो 18, टी फोर बराबर यो 16, र यो टी फाइभ बराबर यो कति दिएको छन्, त्यसपछि यहाँबाट के निकाल्नु छन् टी सिक्स। अब हेर्नुहोस् यो बढ्दो क्रममा छ कि घट्दो क्रममा, घट्दो क्रममा छन्। 22 पछि 20, 20 पछि 18, 18 पछि 16, 16 पछि कति हो, कतिले घटिराखेको छन् 2ले घटिराखेको छन् है। यानि यो 22बाट 2 घटाएको छ भने 20, 20मा 2 घटाइदियो भने 18, 18मा 2 घटाइदियो भने 16, 16मा 2 घटाइदियो भने 14। यानि लास्ट त यो टी फाइभ 14 हो, त यो 14बाट यो 2 घटाइदियो भने यो कति हुन्छन् 12। त्यसपछि यो टी सेभेन त्यसको लास्ट यो 12 छन्, 12बाट पनि कति घटाउने 2 घटाइदियो भने यो कति हुन्छन् 10। यसको थप 2वटा पद यहीँ हो। त्यसपछि यसको नेक्स्ट यहाँनिर हेर्नुहोस् यो टी वान बराबर यो कति हो 2/5, टी टू बराबर यो 4/8, टी थ्री बराबर 6/11,
टी फोर बराबर एट बाई कति दिएको छन् 14 दिएको छन्। यहाँबाट के निकाल्नु पर्यो टी फाइभ, चारवटा यसमा पद दिएको छन्, यसको पाँचौँ र छैठौँ यानि थप दुईवटा पद के गर्नु छन् पत्ता लगाउनु छन् है। त यहाँ हेर्नुहोस् त पहिला यो त डिनोमिनेटर हो र यो नोमिनेटर हो, यानि यो हर र यो के हो अंश, अंश यहाँनिर हेर्नुहोस् त दुई चार छ आठ, यानि दुईमा दुई जोड दियो भने, चारमा दुई जोड दियो भने, छमा दुई जोड दियो भने आठ होइन। तल यहाँ हेर्नु त पाँचमा तिन जोड दियो भने यो कति हुन्छ आठ, आठमा तिन जोड दियो भने कति एघारमा तिन जोड दियो भने कति हुन्छ, यानि अंशमा दुईले भरेको छ भने हर कतिले भरेको छन् तिनले, अंश दुईले भरेको छ भने हर कतिले, त यहाँ लास्ट यहाँनिर हेर्नु त एट, एटमा हामी यहाँनिर कति एड गर्ने हो टू, आ त्यसपछि यो हरमा यहाँनिर यो कति थ्री, त यो दस बाई कति भयो सत्तर। त्यसै गरी यो टी सिक्स यहाँबाट निकाल्नुहोस्, टेनमा फेरि यहाँनिर कति एड गर्ने टू, र यो सत्रमा कति एड गरिदिने थ्री, त यो टुवेल्भ बाई यो कति भयो बिस, यसको एन्सर यही भयो। दिएको अनुक्रमको साधारण पद के गर्नु छ निकाल्नु छ जेनरल टर्म टिएन पद लगाउनु छ है। यो यो अनुक्रमको टिएन पद निकाल्नको लागि पहिला यसको कमन डिफरेन्स के गर्ने फाइन्ड गर्ने यसरी है, त यसै गरी अगाडि जान्छन् हो कि न, यहाँ है छबाट चार घटाइदिनुहोस् कति हुन्छन् दुई, आठबाट छ घटाइदियो भने दुई, दसबाट आठ घटाइदियो भने दुई, यानि यसको अर्थ सबै कमन डिफरेन्स यसको कति हुन्छन् दुई हुन्छन् है। त यो फर्स्ट जुन छ नि यो फर्स्ट, यो फोर जुन हुन्छ नि यो फोर, ए प्लस बी बराबर यो कति हुन्छन् फोर हुन्छन्, र यो फर्स्ट स्टेपमा जब यो कमन डिफरेन्स इक्वल हुन्छ भने त्यो कन्डिसनमा यो ए प्लस बी बराबर फोर र यो ए बराबर यो कति हुन्छन् टू हुन्छन्। एको मान ल्याएर यसमा के गर्ने पुट गर्ने है, एको मान यसमा पुट गर्नुहोस् यो टू आ प्लस बी इजकल टू यो कति फोर, यहाँबाट बीको मान निकाल्ने फोर, यसलाई साइड चेन्ज गर्नुहोस् माइनस यो कति हुन्छन् टू, बी बराबर कति भयो टू। अब यसको कुन पद निकाल्नु छन् साधारण पद है, जेनरल टर्म टिएन इजकल टू, यदि यो फर्स्ट स्टेपमा यसको कमन डिफरेन्स इक्वल छ भने यसको जेनरल टर्म एएन प्लस कति बी हुन्छन् है, ए मिन्स यहाँनिर कति बुझ्ने टू, त्यसपछि एन, आ बी मिन्स यहाँनिर कति लेख्ने टू, यसको एन्सर त्यही हो है। दिएको अनुक्रमको जेनरल टर्म यानि साधारण पद के गर्नु छन् पत्ता लगाउनु छन्, यो डिनोमिनेटर हो र यो के हो नोमिनेटर है, यानि यो हर छ भने यो के हो अंश, यसको जेनरल टर्म त पहिला यहाँनिर हेर्नुहोस् त हर, हर भनेपछि यो अंशलाई लिइहाल्नुहोस् वान फोर सेभेन, आ त्यसपछि यो कति टेन है, सबैको के निकाल्ने कमन डिफरेन्स निकाल्नुहोस् है, चारबाट यो घटाइदिनुहोस् कति हुन्छन् तिन, सातबाट चार घटाइदियो भने तिन, दसबाट सात घटाइदियो भने तिन, यो पनि कति हुन्छन् तिन। यो फर्स्ट टर्म यो जुन हुन्छ नि यो फर्स्ट वान जुन छ नि ए प्लस बी बराबर यो कति हुन्छन् त्यसपछि यो दोस्रो ए बराबर यो कति हुन्छन् थ्री, एकको मान यहाँनिर ल्याएर राखिदिने है, थ्री प्लस बी इजकल टू यो कति भयो वान भयो है, बी बराबर यसलाई साइड चेन्ज गर्नुहोस् प्लस छ भने के हुन्छन् त यो बी बराबर यो माइनस कति भयो टू भयो है। यसको यो जेनरल टर्म एएन प्लस यो कति हुन्छन् बी, जहाँ एको मान कति हो थ्री हो, यहाँनिर यो थ्री राखिदिनुहोस् त्यसपछि एन प्लस, बीको मान यो कति माइनस, त यो प्लस र यो माइनस मल्टिप्लाई भयो भने यहाँनिर के हुन्छन् यो त अंशको निकाल्यो हो कि होइन, अब कसको निकाल्ने हर यानि यो डिनोमिनेटरको, फेरि थ्री फाइभ सेभेन आ त्यसपछि यो कति नाइन छ, यसको के गर्नुहोस् कमन डिफरेन्स निकाल्नुहोस्। सबैको कमन डिफरेन्स कति आउँछन् यो अघिल्लो पदबाट पछिल्लो घटाउनुहोस्, पाँचबाट तिन घटाइदियो भने सातबाट पाँच घटाइदिनुहोस्, नौबाट सात घटाइदिनुहोस्, त्यसपछि यो कति भयो दुई, ए प्लस बी बराबर यहाँनिर यो कति लेख्ने थ्री, र ए बराबर यो कति हुन्छन् टू, यो है एको मान यसमा ल्याएर राखिदिनुहोस् है, टू प्लस बी इजकल टू यो कति भयो थ्री भयो, बी इजकल टू थ्री, यसलाई साइड चेन्ज गर्ने प्लस छ भने यो के हुन्छन् बी बराबर यो कति भयो वान भयो, यसको जेनरल टर्म एएन प्लस यो कति बी, जहाँ एकको मान यहाँनिर हेर्नुहोस् है, एकको मान यहाँनिर यो कति दिएको छन् टू दिएको छन् है, यहाँनिर यो कति लिने यो टू, त्यसपछि एन आ प्लस बी मिन्स यहाँनिर कति बुझ्ने वान, अत
हेन्स के निकाल्नु छ यसको यो जेनरल टर्म निकाल्नुस् त यो टीएन बराबर यहाँनिर हेर्नुहोस् त यसलाई टीएन वन मानिदिनुहोस् टी यसलाई एन टू मानिदिनुहोस् त्यसलाई यसरी लेख्ने यो त नोमिनेटरको हो र यो कसको डिनोमिनेटरको त्यसलाई यसरी लेख्ने टीएन वन बाई टीएन टू त टीएन वनको मान कति निकालेको थ्री एन माइनस टू बाई टीएन टूको मान यो टू एन प्लस यो कति वन यसको एन्सर यही हो है अनुक्रमको पाँचवटा पद के गर्नु छन् पत्ता लगाउनु छन् त्यो पाँचवटा पद पत्ता लगाइसकेपछि अनुक्रमको रूपमा व्यक्त गर्नु छन् र यो एन जुन छ नि एनले के जनाउँछ नेचुरल नम्बर पाँचवटा पद पत्ता लगाउनु छ भने एनको मान एक दुई तिन चार त्यसपछि यो कति हुन्छन् पाँच त यो टिएन एनको ठाउँमा एकचोटि कति राख्ने वान त टू इन्टु वान प्लस यो कति फोर त यो टू भयो र यो फोर एड गरिदियो भने यो कति हुन्छन् सिक्स त्यसै गरी यो टी टू एनको ठाउँमा कति राख्ने टू प्लस यो कति फोर टू टू जा फोर फोर एड गरिदियो भने यो कति हुन्छन् एट टी थ्री त टू इन्टु यहाँनिर यो कति राख्ने थ्री प्लस यो कति फोर है है तिन दुना छ छमा चार एड गरिदिनुहोस् यो कति हुन्छन् दस हुन्छन् है त्यसै गरी यहाँनिर यो के निकाल्ने टी फोर निकाल्ने टू इन्टु थ्री पछि अब यहाँनिर कति राख्ने फोर यो त प्लस कति हो फोर हो है फोर टू जा एट एटमा फोर एड गरिदियो भने कति हुन्छन् टुवेल्भ टी फाइभ त टू इन्टु अब एनको ठाउँमा कति राख्ने फाइभ प्लस यो कति हो फोर त फाइभ टू जा टेन टेनमा फोर जोडिदियो भने कति हुन्छन् फोर्टिन हुन्छन् त्यहाँनिर लेखिदिने अत यसलाई के को रूपमा लेख्नु छन् अनुक्रमको रूपमा है यसलाई अनुक्रमको रूपमा लेख्दा अनुक्रमलाई केद्वारा सेपरेट गरिएको हुन्छन् कमाद्वारा है फर्स्ट टर्म यसको कति निकालेको सिक्स त्यसपछि सेकेन्ड एट त्यसपछि यो टेन त्यसपछि यो टुवेल्भ त्यसपछि यो फोर्टिन यो अनुक्रम है नेक्स्ट क्वेसन दिएको छन् टिएन इजकल टु माइनस वानको पावर एन इन्टु एनको पावर यो कति दिएको छन् टु जहाँ एनले के जनाउँछन् नेचुरल नम्बर जनाउँछन् एनको मान वानदेखि लिएर कहाँसम्म फाइभसम्म वान टू थ्री फोर त्यसपछि यो कति फाइभ क्रमशः एनको ठाउँमा यो कति राख्ने वान राख्ने है त माइनस वान एनको ठाउँमा यो कति राख्नुहोस् वान इन्टु यो एन हो यसको पावर यहाँनिर कति गर्ने टू गर्ने है माइनस वानको पावर माइनस वान हुन्छन् र यो वानको पावर टू छ भने वान यो दुवैलाई गुणन गर्यो भने यो कति आउँछन् माइनस वान आउँछन् है त्यसै गरी दोस्रो पद यहाँनिर टी टू त माइनस वान यो जस्ताको त्यस्तै लेख्नुहोस् एनको ठाउँमा यहाँनिर यो कति राख्ने टू राख्ने त्यसपछि इन्टु पुनः एनको ठाउँमा यहाँनिर यो कति टू यसको पावर कति छन् टू छन् अब हेर्नुहोस् यो त माइनस हो र यो पावर केमा छन् इभेन नम्बरमा छन् अनि यो माइनस केमा चेन्ज भइहाल्छन् प्लसमा चेन्ज हुन्छन् यदि यो पावर इभेन नम्बरमा छ भने यो माइनस केमा चेन्ज हुन्छन् प्लसमा यानि माइनस वानको पावर टू छ भने यो प्लस कति हुन्छन् वान त्यसपछि यो टूको पावर टू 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 जाइ यो कति हुन्छन् यहाँनिर यो कति लेख्ने फोर लेख्ने है त्यसै गरी यहाँनिर यो टी थ्री निकालिदिनुहोस् त माइनस वान जस्ता त्यस्तै यो एनको ठाउँमा यो कति राख्ने थ्री त्यसपछि इन्टु यो एन छ एनको यो एन यसको पावर यो टू छ यहाँनिर यो के लेख्नुहोस् टू लेख्नुहोस् एउटा कन्सेप्ट के बुझ्नुहोस् वानको पावर जति भए नि वानै हुन्छन् अब माइनस र प्लसको कुरो यदि वर्ड नम्बरमा छ भने माइनस हुन्छन् र इभेन नम्बरमा छ भने के हुन्छन् प्लस हुन्छन् यहाँनिर हेर्नुहोस् त यसको पावर यो केमा छन् जोड सङ्ख्या कि बिजोड सङ्ख्या बिजोड सङ्ख्यामा छ भने यो अब यहाँनिर यो बिजोडमा छ भने यहाँनिर के लेख्ने माइनस वान लेख्ने त्यसपछि इन्टु थ्रीको पावर टूको मतलब यहाँनिर कति नाइनले माइनस वानमा गुणन गर्यो भने यो माइनस यो कति भयो नाइन हो त्यसै गरी यहाँबाट यो टी फोर निकाल्नुहोस् त माइनस वान यो जस्ता त्यस्तै एनको ठाउँमा कति राख्ने फोर इन्टु यहाँनिर एनको ठाउँमा फोर यसको पावर यो टू छ पावर टू गर्नुहोस् अब हेर्नुहोस् यसको यो पावर इभेन नम्बरमा छ कि ओड नम्बरमा छन् इभेन नम्बरमा छन् जोड सङ्ख्या फोर जोड सङ्ख्या न हो जब यो जोड सङ्ख्या हुन्छ भने माइनस वानको पावर फोर गर्यो भने यो कति हुन्छन् यानि माइनस वानलाई फोर टाइम्स मल्टिप्लाई गर्यो भने यो प्लस कति हुन्छन् वान हुन्छ फोरको पावर टूको मतलब चार चौका सोह्रमा एकले गुणन गर्नु कति हुन्छन् सोह्र त्यसै गरी यहाँनिर यो टी फाइभ निकाल्नुहोस् माइनस वान यहाँनिर एनको ठाउँमा कति राख्ने फाइभ इन्टु फेरि एन छन् यहाँनिर यो फाइभ राख्ने यो पावर टू छ यो पावर के गर्नुहोस् टू गर्नुहोस् अब यहाँनिर हेर्नुहोस् त यसको यो पावर जोर हो कि बिजोर हो बिजोर हो यानि ओड नम्बरमा छ भने यो माइनस वानको पावर जब ओड नम्बरमा हुन्छ भने यहाँनिर कति लेख्ने माइनस वान राख्ने फाइभको पावर टूको मतलब यो कति ट्वेन्टी फाइभमा वानले गुणन माइनस वानले गुणन गरिदियो भने माइनस यो कति भयो ट्वेन्टी फाइभ
अब यसलाई केको रूपमा लेख्ने? अनुक्रमको रूपमा। यानि यो T1, T2, T3, T4, त्यसपछि यो कति? T5। T1 मिन्स हामी यहाँनिर कति बुझ्छौँ? -1। T2 मिन्स यहाँनिर कति बुझ्ने? 4। T3 मिन्स यहाँनिर यो कति बुझ्ने? -9। T4 मिन्स यहाँनिर कति बुझ्ने? 16। त्यसपछि यो T5 मिन्स यहाँनिर हेर्नुहोस् त, माइनस यो कति हो? 25। यसको एन्सर यही है। थप दुईवटा के गर्नु छन्? बनाउनु छ र यसको जेनरल टर्म TN के गर्नु छन्? पत्ता लगाउनु छ। यहाँनिर हेर्नुहोस् त, यसमा कतिवटा थोप्लो छन्? 2। यसमा 3। यसमा कतिवटा छन्? 4वटा। यसमै है यहाँबाट एउटा यसलाई यसरी बनाइदिनुहोस्, यो भयो। त्यसपछि अर्को यसमा बनाउनु छ है, यसलाई यसरी गरिदिनुहोस्, यसलाई यसरी गरिदिनुहोस्, त्यसपछि यसलाई एड गरिदिनुहोस् है। अब यहाँनिर काउन्ट गर्नुहोस् है, यसमा कतिवटा थोप्लो छन्? 2वटा। 3, 4, 5, त्यसपछि यो कति? 6। यो 2, 3, त्यसपछि यसको कति? 4। त्यसपछि यसको 5, र यसको यो कति हो? 6। अब यसको जेनरल टर्म पत्ता लगाउनु छ, TN पत्ता लगाउनु छ है। त यो TN पत्ता लगाउनको लागि हेर्नु त, यो सबैको कमन डिफरेन्स कति हो? 3 बाट 2 घटाउनुहोस् 1, 4 बाट 3 घटाउनुहोस् 1, 5 बाट 4 घटाउनुहोस् 1, 6 बाट 5 घटाउनुहोस्, यो कति हुन्छ 1। त यहाँ लेख्ने T1 बराबर यो कति? 2। अब त यो 1 को डिफरेन्स छन्, त 1N को प्रक्रिया अनुसार, त 1N, त 1 त यहाँनिर जस्ताको त्यस्तै, यहाँ नेचुरल नम्बर कहाँदेखि सुरु हुन्छ? 1, 1×1, 1 मा 1 एड गरिदियो भने यो कतिको बराबर हुन्छन्? 2 को बराबर। त्यसपछि यो T2 को मतलब यहाँनिर यो कति लेख्ने? 3। सबैको कमन डिफरेन्स यो 1 जस्ताको त्यस्तै, नेचुरल नम्बर 1 पछि यहाँनिर कति आउँछन्? 2। 2 मा 1 ले गुणन गरिदियो भने 2, 2 मा 1 जोडिदियो भने यो कतिको बराबर? 3 को बराबर। त्यसै गरी यो T3 मिन्स यहाँनिर यो कति? 4। अब यो 1 जस्ताको त्यस्तै हो है, 1, 2 पछि यहाँनिर यो कति? 3। 3 मा कति एड गर्ने? 1। 3 मा 1, 3 मा 1 ले गुणन गरिदिने 3, 3 र 1 जोडिदियो भने यो कति हुन्छन्? 4। त्यसै गरी यो T4 बराबर यहाँनिर कति हो? 5 हो है। त 1×2, अब यो 3 पछि यहाँनिर कति लेख्ने? 4, प्लस यो कति? 1 है। 4 मा 1 ले मल्टिप्लाई गर्नुहोस् 4, त्यसपछि 1 एड गर्नुहोस् 5। त्यसै गरी यो T5 बराबर यहाँनिर यो कति हो? 6। त 1×4 पछि यहाँनिर कति लेख्ने? 5, प्लस यो कति भयो? 1। 5 मा 1 ले मल्टिप्लाई गर्ने 5 हुन्छन्, त्यसपछि 1 एड गरिदियो भने कति? यसको जेनरल टर्म निकाल्नु छ, त्यसलाई यसरी डट डट गरिदिनुहोस्, TN बराबर। हेर्नु त, यो सबैको कमन डिफरेन्स 1, यो 1, 2, 3, 4, 5 मिन्स नेचुरल नम्बर यन, यो सबैको 1 है। यसको जेनरल टर्म TN इक्वल टु N प्लस कति? 1। यसको यही एन्सर। त्यसपछि यहाँनिर हेर्नुहोस् नेक्स्ट, यो ट्राइङ्गलको सुप यो संरचना दिएको छ नि, 1 फोल्ड हो, 2 फोल्ड हो, त्यसपछि हामी कति गर्छौँ? 3। त्यसपछि कति? 4। यसलाई यसरी गर्नु, 2टा थप अझ बनाउनु छ है। यसभित्र एउटा अझ बनाइदिनुहोस् है, यसलाई यसरी भयो, त्यसपछि नेक्स्ट त्यसपछि 1 फोल्ड अझ गर्नुहोस् है, यो हो यसरी निकाल्नु पर्ने। अब यसमा काउन्ट गर्नुहोस् त, यसमा कतिवटा थोप्लो छन्? 3। त्यसपछि यो कति हो? 6। 6 पछि यो कति हुन्छन्? 9। 9 पछि यो कति हुन्छन्? 12। 12 पछि यो कति हुन्छन्? 15। काउन्ट गरिहाल्नुहोस् न, यो 3 भयो, 4, 5, 6, त्यसपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9,
त्यसपछि एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र यसमा पन्ध्रवटा होला। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र, कतिवटा भयो? पन्ध्र। यानि सुरुमा यो कतिवटा छन्? तिनवटा। तिन पछि यो कति भयो? छ। छ पछि कति भयो? नौ। नौ पछि कति भयो? बाह्र। बाह्र पछि यो कति भयो? पन्ध्र भयो। ठिक छ। अब यसको के निकाल्नु छन्? जेनरल टर्म निकाल्नु छ। कति निकाल्नु छ? जेनरल टर्म। यहाँ त यो सिक्सबाट थ्री घटाइदियो भने कति हुन्छन्? थ्री हुन्छन् है। नाइनबाट सिक्स घटायो भने थ्री, टुवेल्भबाट नाइन घटायो भने थ्री, फिफ्टिनबाट टुवेल्भ घटायो भने यो कति? थ्री। त थ्री यनको प्रक्रिया अनुसार, के को प्रक्रिया अनुसार? थ्री यनको प्रक्रिया अनुसार, यहाँनिर यो टी वान बराबर यहाँनिर यो कति लेख्ने? थ्री। त थ्री यनको डिफ्रेन्समा छन्, थ्रीको डिफ्रेन्समा। त थ्री यनको मतलब थ्री इन्टु यहाँनिर कति लेखिदिने? वान। ठिक छ। त्यसै गरी यहाँनिर दोस्रो, यहाँनिर यो सिक्स हो, त थ्री इन्टु वान पछि यहाँनिर कति आउँछन्? टु। तिन दुना छ, टी थ्रीको मतलब यो नाइन। त थ्री इन्टु यहाँनिर कति? वान। टू पछि यहाँनिर कति लेख्ने? थ्री। त्यसै गरी यो टी फोर, टी फोर मिन्स यो टुवेल्भ, त थ्री इन्टु यहाँनिर कति गर्ने? फोर। त्यसै गरी यो टी फाइभ मिन्स यहाँनिर कति? फिफ्टिन। थ्री इन्टु यो कति? फाइभ हो है। अब यसको जेनरल टर्म टिएन इज इक्वल टु, यहाँ त सबैको यहाँनिर कमन डिफरेन्स थ्री, यो वान टू थ्री फोर फाइभ मिन्स नेचुरल नम्बर, यो कति भयो यहाँ भयो? यानि यसको यो जेनरल टर्म टिएन बराबर यो कति? थ्री एन। यसको एन्सर यही हो है।